Hi class 8 students. Today questions number 5. Find the LCM of the following polynomials expressions. Up to questions number 4 I have already uploaded the videos in my YouTube channel Gupta Sarji, and if you are watching these videos, please don't forget to subscribe my channel Gupta Sarji, and if you subscribe my channel, same types of videos I will provide for your help. So questions number 5 today as a questions number 5 हामी find the LCM of the following polynomials को questions number A हामी हेरौँ. Questions number A, m square plus 2m comma m square minus 4 m square plus 3m plus 2. Solution. First expression हामीले पहिला लेख्नु पर्ने हुन्छ. फर्स्ट एक्सप्रेसन हाम्रो के छ त m स्क्वायर प्लस 2m हामीले m र m स्क्वायर र m मा हाम्रो कमन कुन आउँछ त m. त्यस्तै हाम्रो m स्क्वायर मा m कमन आयो भने अब यसमा के बाँकी रह्यो त m प्लस 2m मा हाम्रो m कमन आइसकेको छ, यसमा के बाँकी भयो त 2. सिमिलरली सेकेन्ड एक्सप्रेसन हाम्रो छ m स्क्वायर माइनस 4. m स्क्वायर माइनस 4 भनेको बेला हामीले m स्क्वायर 4 चाहिँ कतिको स्क्वायर हुन्छ त 2 को स्क्वायर. सो a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस b a माइनस b. हाम्रो m स्क्वायर माइनस 2 को स्क्वायर को फर्मुला m प्लस 2 m माइनस 2. त्यस्तै थर्ड एक्सप्रेसन हाम्रो छ m स्क्वायर 3m प्लस 2. अब हामीले मल्टिप्लाई गरेर 2 है, मल्टिप्लाई गरेर हामी 2 र 3 हामीले त्यस्तो दुईटा नम्बर फाइन्ड आउट गर्नुपर्ने हुन्छ. दुईटा नम्बर जुन नम्बर के त मल्टिप्लाई गर्दाखेरि 2 हुनु पर्यो र त्यही दुईटा नम्बरलाई जोडेर के त 3 हुनु पर्यो. त हाम्रो दुईटा नम्बर भनेको 2 प्लस 1 m लेखौँ, यो 3 को ठाउँमा 2 प्लस 1 3 m को m प्लस 2 m स्क्वायर प्लस 2 इन्टु m 2m प्लस m1 m इन्टु 1 m सिधै 2. त्यस्तै अब m स्क्वायर र 2m हाम्रो कमन के आउँछ त m कमन आइसक्यो m प्लस 2m मा 2 कमन आयो 2 प्लस m प्लस 1 मा m प्लस 1 हाम्रो केही कमन आएन भने 1. सो m प्लस 2. सो LCM. अब हाम्रो तीनटा एक्सप्रेसन हेर तुला जस्तै m अरु छैन. अब यताको यसलाई हामी लेखौँ एकचोटी अझै m प्लस 2 मा m प्लस 2 कमन, त्यस्तै m प्लस 1 हाम्रो LCM हाम्रो m. त्यस्तै अब तीनटा एक्सप्रेसनमा m प्लस 2 m प्लस 2. त्यस्तै अब हाम्रो कुन मिलेको छैन त m माइनस 2 m प्लस 1 ल m माइनस 2 र हाम्रो m प्लस 1. यसलाई एकचोटी हामी अझै लेख्न सक्छौँ m प्लस 2 m माइनस 2 लाई हामीले m स्क्वायर m इन्टु m स्क्वायर प्लस माइनस 2 2 जा 4 र अर्को हाम्रो m प्लस 1 लेख्न सक्छौँ. दिस इज आवर सोलुसन. नाउ क्वेशन्स नम्बर B. क्वेशन्स नम्बर B रहेको छ हाम्रो 4x स्क्वायर माइनस 20 त्यस्तै x स्क्वायर माइनस 25 कमा x स्क्वायर माइनस 3x माइनस 10. सोलुसन. फर्स्ट एक्सप्रेसन हाम्रो रहेको छ हाम्रो 4x स्क्वायर माइनस 20. हामीले 4 र 20 मा हाम्रो कमन कति आउँछ त 4 4 5 जा 20 र
x को x नै हुन्छ। हाम्रो यता क्वेसन x छुट्यो कि 4x - 20 छ है, 4x स्क्वायर छैन। ल 4 र 20 मा हाम्रो कमन कति आउँछ त 4, सो 4 कमन आइसकेपछि हाम्रो यसमा के बाँकी भयो त x - 4 5 जा 20। त्यस्तै सेकेन्ड एक्सप्रेसन SSION सेकेन्ड एक्सप्रेसन हाम्रो के छ त x स्क्वायर - 25। सो x स्क्वायर र चाहिँ कतिको स्क्वायर हुन्छ त 25 कतिको स्क्वायर 5 को स्क्वायर। सो x स्क्वायर - 5 स्क्वायर x + 5 x - 5। थर्ड एक्सप्रेसन कति रहेको छ त x स्क्वायर - 3x - 10 x स्क्वायर - x। फेरि हामीले त्यस्तो दुईटा नम्बर फाइन्ड आउट गर्नुपर्ने हुन्छ जुन चाहिँ मल्टिप्लाई गरेर 10 र त्यसैले के त घटाएर चाहिँ हाम्रो कति आउनु पर्यो त 3 आउनु पर्यो। सो 5 - 2 गर्नुभयो भने 5 - 2 3 र 5 2 जा 10 -10। सो x स्क्वायर - 5 × x 5x माइनस प्लस 2 × x 2x - 10। सो अब हामीले x स्क्वायर x मा हाम्रो कमन कति आउँछ त x। सो x हाम्रो x स्क्वायर मा x कमन आइसकेपछि x माइनस अब हाम्रो x यता कमन आइसकेको छ 5। त्यस्तै 2 र 10 मा हाम्रो कमन कति आउँछ त 2 र 10 हाम्रो कमन 2। सो x प्लस माइनस 5 2 जा 10, 2 ले 10 लाई डिभाइड गर्नुपर्छ। सो x - 5 हाम्रो x - 5 कमन आयो। अब x - 5 कमन आइसकेपछि हाम्रो यसमा के बाँकी भयो त x र यसमा x - 5 कमन आएपछि यसमा के बाँकी भयो त +2। सो LCM तीनटा एक्सप्रेसन हाम्रो कमन के छ त जस्तै हाम्रो कमन भनेको x - 5 x - 5 x - 5 x - 5 x - 5। अब त्यसपछि अब जुन कमन आएको छैन जुन मिलेको छैन त हामीले सबैले के त LCM मा लेख्नु पर्ने हुन्छ। जस्तै हाम्रो कुन मिलेको छैन त x + 5 त्यो पनि लेखौँ x + 5। अर्को कुन मिलेको छैन त x + 2। अर्को कुन मिलेको छैन हाम्रो 4। सो यसलाई हामी लेख्नु पर्छ x × x x स्क्वायर 5 5 जा 25 अनि यो x + 2। दिस इज आवर सोल्युसन। Now question number C, a plus b को होल स्क्वायर कमा a स्क्वायर minus b स्क्वायर कमा 2a स्क्वायर plus ab minus b स्क्वायर। Solution फर्स्ट एक्सप्रेसन हाम्रो a plus b को होल स्क्वायर। a plus b को होल स्क्वायरलाई हामीले a plus b लेख्न सक्छौं। a plus b अब यो स्क्वायर दिएको छ नि त a plus b को स्क्वायर भनेको हामीले के त a plus b लाई 2 टाइम्स लेख्नु पर्ने हुन्छ, दुई चोटी लेख्नु पर्छ। सेकेन्ड एक्सप्रेसन हाम्रो के छ त a स्क्वायर minus b स्क्वायर। a स्क्वायर minus b स्क्वायर को फर्मुला लेखिदिनु यहाँ डाइरेक्टै a plus b a minus b। त्यस्तै हाम्रो थर्ड एक्सप्रेसन हाम्रो के छ त 2a स्क्वायर plus ab minus b स्क्वायर। अब यसमा हामीले 2a स्क्वायर plus ab minus b स्क्वायर। अब हामीले यहाँ फर्स्ट इन्टु लास्ट गर्नुपर्ने हुन्छ। फर्स्ट इन्टु लास्ट 2 1 जा 2 2 1 जा 2 र हाम्रो घटेर चाहिँ कति त ab आउनु पर्यो। 2 minus 1 2a स्क्वायर plus ab को ab र हाम्रो यहाँ 2 minus 1 minus b स्क्वायर। 2a स्क्वायर plus 2ab minus ab minus b स्क्वायर। अब 2 र 2 मा हाम्रो 2 कमन,
a स्क्वायर र a मा हाम्रो a कमन आयो। त्यस्तै अब कमन लिइसकेपछि अब हामीले यसमा कम्पेयर गर्दा 2 र 2 कमन आइसक्यो। a स्क्वायर मा a कमन आयो भने a प्लस 2 कमन आइसक्यो, a कमन आइसक्यो, अनि बाँकी भयो के त b माइनस। त्यस्तै अब b र b स्क्वायर हाम्रो कमन के आउँछ त b। b र b स्क्वायर हाम्रो कमन के आयो त b, अनि हाम्रो यसमा के बाँकी भयो त b कमन आएपछि यसमा a माइनस माइनस प्लस b स्क्वायर मा b कमन आएको छ b। सो a प्लस b मा हाम्रो a प्लस b कमन, a प्लस b हाम्रो a प्लस b कमन। त्यस्तै हाम्रो अब a प्लस b कमन आएपछि यसमा के बाँकी भयो त 2a यसमा b। सो LCM इक्वल टू अब तीनटैमा कमन हेरौ, तीनटैमा कमन के छ त हाम्रो a प्लस b a प्लस b a प्लस b। सो a प्लस b। त्यस्तै अब कुन कुन कमन छैन त सबैले लेख्नु पर्ने हुन्छ। जस्तै a प्लस b अनि a माइनस b 2a माइनस b सबै लेखिदिनु पर्ने हुन्छ। ल a प्लस b, अर्को हाम्रो a माइनस b, अर्को हाम्रो 2a माइनस b। हाम्रो a प्लस b, अर्को हाम्रो a प्लस b हाम्रो a प्लस b कमन, अर्को हाम्रो a प्लस b a माइनस b र 2a माइनस b। एकचोटि म यसको आन्सर चेक गर्छु। 9.8 9.8 क्वेशन्स नम्बर 5 C तेह्र छ। अब हामीले यहाँ एकचोटि यो a प्लस b को a प्लस b नै लेखौ, अनि a प्लस b a माइनस b लाई हामीले के त a स्क्वायर माइनस b स्क्वायर, अर्को हाम्रो 2a माइनस b। यो आन्सर मिलाउनलाई हैन भने त हामीले यतिमा छोडे पनि आन्सर ठिकै हुन्छ, रङ हुँदैन। नाउ क्वेशन्स नम्बर D। क्वेशन्स नम्बर D हाम्रो रहेको छ x स्क्वायर प्लस 4x प्लस 4, त्यसपछि हाम्रो x स्क्वायर माइनस 4 कमा x स्क्वायर प्लस 8x प्लस 12। सोलुसन फर्स्ट एक्सप्रेसन हाम्रो x स्क्वायर प्लस 4x प्लस 4, अनि यसमा पनि हामीले के त दुईटा नम्बर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। मल्टिप्लाई गरेर 4 र त्यही दुईटा नम्बरलाई जोडेर त 4 आउनु पर्यो। त्यो हाम्रो दुईटा नम्बर के रहेको छ त 2 and 2। सो x स्क्वायर प्लस x 2 प्लस 2 प्लस 4। सो x स्क्वायर प्लस 2 into x 2x प्लस 2 into x 2x प्लस 4। x स्क्वायर र 2x मा x स्क्वायर र 2x मा हाम्रो कमन के आउँछ त x। सो x स्क्वायर मा x कमन आयो भने x प्लस 2x मा x कमन आइसकेको छ 2। त्यस्तै 2 र 4 हाम्रो कमन कति आउँछ त 2। अब डिभाइड गर्दा ल 2x मा 2 ले डिभाइड गर्दाखेरि 2 2 क्यान्सल हुन्छ x। त्यस्तै 2 ले 4 ले डिभाइड गर्दाखेरि 2 2 जा 4। सो x प्लस 2 मा x प्लस 2 कमन, त्यसपछि हाम्रो x प्लस 2। त्यस्तै सेकेन्ड एक्सप्रेसन हाम्रो छ x स्क्वायर माइनस 4। x स्क्वायर माइनस 4 भनेको यसलाई हामीले ब्रेक गरौँ। x स्क्वायर 4 चाहिँ कतिको स्क्वायर त 2 को स्क्वायर। अब यसलाई हामीले के त a स्क्वायर माइनस b स्क्वायर पढ्न सक्यौँ। a स्क्वायर माइनस b स्क्वायर हाम्रो के त a प्लस b a माइनस b। सो x प्लस 2 x माइनस 2। थर्ड एक्सप्रेसन हाम्रो x स्क्वायर प्लस 8x प्लस 12। यसमा पनि हामीले दुईटा नम्बर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। जुन नम्बरलाई के त मल्टिप्लाई गर्दाखेरि 12 र त्यही नम्बरलाई जोड्दाखेरि के त 8। दुईटा नम्बर हाम्रो के भयो त 6 and 2। 6 into 2 गर्दाखेरि 12 र 6 र 2 लाई जोड्दाखेरि 8। सो x स्क्वायर प्लस x 6 प्लस 2 प्लस 12। सो x स्क्वायर प्लस 6 into x 6x प्लस 2 into x 2x प्लस 12। अब x स्क्वायर x में हाम्रो कमन x
अब x प्लस 6x में x कमन आयो भने 6 प्लस 2 र 12 हाम्रो कमन कति आउँछ त 2 सो x प्लस 2 ले 12 ले डिभाइड गर्दा 2 6 जा 12 2 6 जा 12 6 अब हाम्रो x प्लस 6 में हाम्रो x प्लस 6 कमन आयो अनि त्यसपछि x प्लस 2 अब यता म लेख्दिन्छु यही लेख्दिउँ न यहाँ नलेखौ अब एलसीएम हेरौ तीनटैमा हाम्रो के मिलेको छ त तीनटैमा हाम्रो तीनटै एक्सप्रेसनमा फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन थर्ड एक्सप्रेसन हाम्रो कुन कमन छ त x प्लस 2 x प्लस 2 x प्लस 2 सो एलसीएम हाम्रो कति हुन्छ त म यही लेख्दिन्छु ल एलसीएम इक्वल टु हाम्रो तीनटैमा कमन के त x प्लस 2 x प्लस 2 x प्लस 2 x प्लस 2 त्यसपछि अब रिमेनिङ फ्याक्टरहरुलाई पनि लेखौ रिमेनिङ कुन कुन छ त अब एउटा x प्लस 2 यो छ x प्लस 2 लेखौ त्यसपछि हाम्रो यसमा x माइनस 2 र यसमा अब के त x प्लस 6 अब यति छोड्दा नै हुन्छ अथवा x को x प्लस 2 लेखेर x प्लस 2 x माइनस 2 लाई x स्क्वायर माइनस 4 लेख्दा नै हुन्छ यति छोड्दा नै हुन्छ ल क्वेशन्स नम्बर ई रहेको छ हाम्रो x स्क्वायर माइनस 6x प्लस 9 कमा x स्क्वायर माइनस 9 कमा x स्क्वायर माइनस 10x प्लस 21 सोल्युसन फर्स्ट एक्सप्रेसन हाम्रो x स्क्वायर माइनस 6x प्लस 9 यसमा पनि हामीले त्यस्तो दुईटा नम्बर फाइन्ड आउट गर्नुपर्ने हुन्छ पत्ता लगाउनु पर्ने हुन्छ जुन दुईटा नम्बरलाई मल्टिप्लाई गर्दाखेरि 9 र जोडेर के त 6 सो x स्क्वायर माइनस x 3 प्लस 3 प्लस 9 सो x स्क्वायर 3 into x 3x प्लस माइनस माइनस 3 into x 3x प्लस 9 अब x स्क्वायर र माइनस 3x में हामीले कमन ल्यायौं x स्क्वायर 3 मा x स्क्वायर माइनस 3x में हाम्रो कमन x आउँछ अब x मा कमन x स्क्वायर मा x कमन आयो भने x 3x मा x कमन आयो 3 बाँकी भयो माइनस 3 र 9 मा हाम्रो कमन त बन्द गर है 3 र 9 हाम्रो कमन कति आउँछ त 3 त्यसपछि x प्लस माइनस माइनस 3 र 9 डिभाइड गर्दा 3 3 जा 9 सो x minus 3 x minus 3 अर्को हाम्रो x minus 3 सेकेन्ड एक्सप्रेसन हाम्रो कति रहेको छ त x स्क्वायर माइनस 9 सो x स्क्वायर 9 लाई ब्रेक 9 चाहिँ कतिको स्क्वायर त 3 को स्क्वायर अब a स्क्वायर माइनस b स्क्वायर को फर्मुला लेख्दियौ अब a प्लस b त x प्लस 3 a माइनस b भनेपछि x माइनस 3 थर्ड एक्सप्रेसन हाम्रो रहेको छ x स्क्वायर माइनस 10x प्लस 21 x स्क्वायर अब यसमा पनि हाम्रो 21 7 3 जा 21 7 and 3 10 x 7 प्लस 3 प्लस 21 x स्क्वायर माइनस 7x प्लस माइनस माइनस 3 into x 3x प्लस 21 सो x स्क्वायर के रे x स्क्वायर र 7x मा x स्क्वायर र 7x मा हाम्रो कमन के आउँछ त x अब x स्क्वायर मा x कमन आयो भने x बाँकी भयो त्यसै 7x मा x कमन आयो भने 7 माइनस 3 र 21 मा 3 र 21 मा हाम्रो कमन कति आउँछ त 3 सो x प्लस माइनस माइनस 3 7 जा 21 सो x माइनस 7 कमन अर्को हाम्रो x माइनस 3 सो नाउ LCM इक्वल टु तीनटैमा कमन के छ त हाम्रो x माइनस 3 x माइनस 3 x माइनस 3 त्यसपछि बाँकी हाम्रो के छ त अब यो x माइनस 3
अर्को हाम्रो x + 3 अर्को हाम्रो x - 7 पहिला हामीले तीनटैमा जुन कमन हुन्छ त्यो फर्स्टमा लेख्नु पर्ने हुन्छ त्यसपछि बाँकी सबैलाई अब हामीले x - 3 को x - 3 अब यो x - 3 x + 3 लाई हामीले x * x स्क्वायर लेख्दियौ माइनस प्लस माइनस 3 3 जा 9 अर्को हाम्रो x - 7 दिस इज आन्सर नाउ क्वेशन्स नम्बर F क्वेशन्स नम्बर F रहेको छ हाम्रो x स्क्वायर plus 6x plus 8 comma x square plus x minus 12 comma x square plus 5x plus 6 solution first expression हाम्रो x square plus 6x plus 8 अब यसमा हामीले दुईटा नम्बर फाइन्ड आउट गर्नुपर्ने हुन्छ दुईटा नम्बर फाइन्ड आउट गर्दाखेरि गुणा गरेर चाहिँ 8 हुनु पर्यो र त्यही दुईटा नम्बरलाई जोडेर कति त 6 हुनु पर्यो र दुईटा नम्बर हाम्रो के हुन्छ 4 and 2 4 + 2 6 4 र 2 लाई मल्टिप्लाई गर्दाखेरि 8 सो x स्क्वायर प्लस x 4 + 2 + 8 x स्क्वायर प्लस 4 * x 4x प्लस 2 * x 2x प्लस 8 अब x स्क्वायर र 4x मा x स्क्वायर र 4x मा हाम्रो कमन के आउँछ त x सो x + 4 प्लस 2 र 8 हाम्रो कमन के आउँछ त 2 सो x कमन आयो प्लस 2 4 जा 8 x + 4 x + 4 x + 4 कमन त्यस्तै हाम्रो x + 2 सेकेन्ड एक्सप्रेसन हाम्रो x स्क्वायर प्लस x - 12 यसमा पनि हामीले मल्टिप्लाई गरेर 12 र घटेर चाहिँ के त 1 4 3 जा 12 x स्क्वायर प्लस x 4 - 3 - 12 x स्क्वायर 4 * x 4x - 3 * x 3x - 12 x स्क्वायर र 4x मा हाम्रो कमन के आउँछ त x सो x प्लस x कमन आएको छ 4 माइनस 3 र 12 हाम्रो कमन कति आउँछ त 3 सो x माइनस माइनस प्लस 3 4 जा 12 x + 4 x + 4 हाम्रो x + 4 कमन त्यस्तै गरी त x - 3 x - 3 x + 4 x + 8 x + 4 एउटा लेख्ने त्यसपछि x - 3 थर्ड एक्सप्रेसन हाम्रो छ x स्क्वायर प्लस 5x प्लस 6 सो x स्क्वायर प्लस दुईटा नम्बर मल्टिप्लाई गरेर 6 र जोडेर कति त 5 2 3 जा 6 2 र 3 जोडेर 5 सो 2 + 3 2 + 3 5 र x 5x प्लस 6 x स्क्वायर प्लस 2 * x 2x प्लस 3 * x 3x प्लस 6 अब यसमा हामीले x स्क्वायर र x मा कमन कति आउँछ त x अब x स्क्वायर मा x कमन आयो भने x बाँकी भयो 2x मा x कमन आयो 2 प्लस 3 र 6 मा हाम्रो कमन कति आउँछ त 3 सो x अनि 3 ले 6 ले डिभाइड गर्दा 3 2 जा 6 सो x + 2 x + 2 मा हाम्रो x + 2 कमन अर्को हाम्रो x + 3 Now LCM equal to तीन टेम हाम्रो कमन के छ त x + 2 के रे x plus where is mistake यसमा हाम्रो तीनटै एक्सप्रेसनमा हाम्रो कमन एउटा नि छैन x + 4 यसमा x + 4 छैन अर्को हाम्रो x + 2 छ भने यसमा x + 2 नै छैन सेकेन्ड एक्सप्रेसन x + 2 नै छैन थर्ड एक्सप्रेसनमा छ अब यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि हामीले दुईटा एक्सप्रेसनको के त हामीले कमन लिनु पर्ने हुन्छ जस्तै अब फर्स्ट र सेकेन्ड एक्सप्रेसनमा हाम्रो कमन कुन छ त x + 4 सो x + 4 र हाम्रो x + 2 x - 3 मिलेको छैन
त्यस्तै अब थर्ड र सेकेन्ड र थर्ड एक्सप्रेसन सेकेन्ड र थर्ड एक्सप्रेसन हाम्रो कमन कुन छ त x + 4 x - 3 x + 2 x + 3 कुनै कमन छैन। त्यस्तै हामीले अब फर्स्ट र थर्ड एक्सप्रेसन फर्स्ट र थर्ड एक्सप्रेसन कमन हेर्नुपर्ने हुन्छ x + 4 x + 2 x + 2 x + 4 x + 3 हाम्रो कमन कुन छ त x + 2 x + 2 सो x + 2 त्यसपछि बाँकी अब सबै लेख्दियो अब हाम्रो x + 2 आइसक्यो x + 2 आइसक्यो त्यसपछि हाम्रो x - 3 अर्को हाम्रो यो x + 3 अब यसलाई हामीले x + 4 को x + 4 नै हुन्छ त्यसपछि x + 2 को x + 2 र यसलाई हामीले x * x x² minus plus minus 3 3 जा 9 this is our solution once I check the answer एकचोटिमा आन्सर चेक गर्छु x plus answer is x + 2 x + 4 x² minus that is correct answer. Now questions number G, second last questions number G, a² plus 4a minus 5 त्यसपछि a² plus 11a plus 30 त्यस्तै हाम्रो a² minus 5a minus 6 solution first expression a² plus 4a minus 5 यसमा पनि हामीले मल्टिप्लाई गरेर 5 र घटाएर चाहिँ कति त 4 हुनु पर्यो त्यस्तै हाम्रो a² plus a 5 minus 1 5 1 जा 5 5 बाट 1 घट्यो भने 4 so minus 5 a² plus 5 into a 5a minus 1 into a minus 5 अब a² a मा हाम्रो कमन के आउँछ त a so a² मा a कमन आयो भने a plus र 5a मा a कमन आयो भने 5 minus अब a र 5 मा त केही कमन आउँदैन केही कमन आएन भने 1 so 1 कमन आयो भने a minus minus plus 1 5 जा 5 a plus 5 कमन आयो त्यस्तै हाम्रो a minus 1 त्यस्तै हाम्रो सेकेन्ड एक्सप्रेसन expression सेकेन्ड एक्सप्रेसन हाम्रो छ a² plus 11a plus 30 यसमा पनि हामीले मल्टिप्लाई गरेर 30 है दुईटा नम्बर हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ पत्ता लगाउनु पर्ने हुन्छ त्यो दुईटा नम्बरलाई के त मल्टिप्लाई गर्दाखेरि 30 आउनु पर्यो र जोडेको त 11 सो a² plus a 5 plus 6 plus 30 5 plus 6 11 5 6 जा 30 so a² plus 5 into a 5a 6 into a 6a plus 30 यसलाई म यहाँ गर्छु so अब a² र 5a मा कमन के आउँछ त a अब a² मा a कमन आयो भने a plus 5a मा हाम्रो a कमन आइसकेको छ त के बाँकी भयो 5 त्यस्तै प्लस 6 र 30 मा हाम्रो कमन कति आउँछ त 6 कमन आयो भने a प्लस अब 6 ले 30 लाई डिभाइड गर्दाखेरि 6 5 जा 30 सो a plus 5 मा a plus 5 कमन है a plus 5 कमन त्यस्तै अब a plus 6 similarly third expression छ हाम्रो a² minus 5a minus 6 यसमा पनि हामीले मल्टिप्लाई गरेर 6 र जोडेर कति आउनु पर्यो त 5 सो दुईटा नम्बर हाम्रो 3 and 2 a² minus 5a minus 6 so a² a 3 plus 2 minus 6 a² minus 3 into a 3a minus plus minus 2 into a 2a 2 into a भएन हाम्रो प्लस आइहाल्छ है माइनस माइनस प्लस हुन्छ हाम्रो 3 and 2 हुँदैन 3 and 2 हुँदैन
हाम्रो a square minus 3 into a 3a plus minus minus हाम्रो यहाँ चाहिँ यो हुन्छ a square minus a 6 minus 1 minus a 6 minus 1 5 6 भन्दा 6 a square minus 6 into a 6a plus minus minus plus a minus यो हाम्रो 6 है 6 अब a square र 6a मा हाम्रो कमन के आउँछ त a सो a minus 6 त्यस्तै a minus 6 मा केही कमन आएन भने 1 सो a minus 6 सो a minus 6 हाम्रो a minus 6 अर्को हाम्रो a plus 1 a plus 1 सो नाउ LCM अब तीनटैमा हाम्रो यहाँ म लेख्छु LCM इक्वल टु तीनटैमा हाम्रो कमन के छ त अब तीनटैमा कमन हेर्नु ल तीनटैमा हाम्रो जस्तै हेर त ल a minus 1 फेरि यहाँ छैन है a minus 1 नै छैन यता a plus 1 छ मिले हैन a plus 5 त्यसपछि a plus 5 फेरि a plus यसमा 5 छैन है त्यही भएर यस्तोलाई हामीले अब दुईटामा कमन लिनु पर्ने हुन्छ दुईटा फर्स्ट र सेकेन्ड एक्सप्रेसन हेर्नु त ल फर्स्ट र सेकेन्ड एक्सप्रेसनमा हाम्रो a plus 5 a plus 5 लेखौ a plus 5 त्यस्तै फर्स्ट र थर्ड एक्सप्रेसनमा a plus 5 a minus 1 कुनै पनि मिले हैन त्यसपछि सेकेन्ड र थर्डमा हेर त ल सेकेन्ड र थर्डमा a plus 5 a plus 6 a minus 6 a plus 1 कुनै पनि मिले हैन अब सबै लेखिदिनु पर्ने हुन्छ ल a plus 5 आयो हाम्रो अब a plus 5 आयो भने हाम्रो अब a minus 1 त्यस्तै हाम्रो अब a minus 1 आयो भने अब हाम्रो त्यसपछि a plus 6 त्यस्तै हाम्रो अब a minus 6 र अर्को हाम्रो a plus 1 अब हामीले यसलाई अब अरेन्ज गरिदिनु पर्ने हुन्छ a plus 5 को a plus 5 अब a minus 1 a plus 1 a square minus 1 त्यस्तै a plus 6 a minus 6 a square minus 6 6 is 36 this is our answer once I check the answer एकचोटी म आन्सर यसको चेक गर्छु त्यही रहेछ हाम्रो राइट आन्सर now last question H question हाम्रो 2a square plus 5a plus 2 second expression 3a square minus 7a plus 2 6a square plus 5a plus 1 solution first expression हाम्रो 2a square plus 5a plus 2 अब हामीलाई यसमा फर्स्ट र लास्ट फर्स्ट इन्टु लास्ट मल्टिप्लाई गर्दाखेरि 4 2 2 जा 4 हुन्छ र त्यसलाई जोडेर चाहिँ कति त हाम्रो 5 हुनु पर्यो त 4 1 जा 4 2a square plus a 4 plus 1 2 2 जा 4 त हामीले चाहिँ कति त 5 सो 4 plus 1 5 4 1 जा 4 plus 2 2a square plus 4 into a 4a plus 1 into a plus 2 अब 2 र 4 हाम्रो कमन कति आउँछ त 2 त्यस्तै a स्क्वायर a मा हाम्रो कमन कति आउँछ त a अब 2 कमन आइसक्यो a स्क्वायर मा a कमन आयो भने a plus 2a ले 4a ले डिभाइड गर्दाखेरि a र a क्यान्सल 2 2 जा 4 त्यस्तै अब a plus 2 मा केही कमन आएन भने 1 a plus 2 अब हामीले यसलाई a plus 2 लेख्न सक्यौ त्यस्तै 2a plus 1 second expression हाम्रो 3a square minus 7a plus 2 यसमा पनि हामीले फर्स्ट इन्टु लास्ट 3 र 2 लाई डिभाइड मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ त 6
र जोडेर हामीले कति चाहियो त 7। अब हामीले दुईटा नम्बर फाइन्ड गर्नुपर्ने हुन्छ मल्टिप्लाई गर्दाखेरि 6 र जोडेर 7 सो 6 1 जा 6 and 6 1 7 3a square plus a 6 plus 1 plus 2 3a square a minus छ है माइनस ल 3a square minus 6 into a 6a plus minus minus 1 into a plus 2 3 र 6 हाम्रो कमन कति आउँछ त 3 र a square a मा हाम्रो कमन कति आउँछ त a यहाँले ल 3a अब 3a square मा 3a कमन आयो भने a minus 3a ले 6 ले डिभाइड गर्दाखेरि 3 2 जा 6 र यता क्यान्सल हुन्छ 3 2 जा 6 minus a plus 2 मा के कमन आयो भने a 1 अब हाम्रो a minus plus minus 2 1 जा 2 so 3a minus 1 को 3a minus 1 र हाम्रो a minus 2 मा एउटा a minus 2 now third expression हाम्रो 6a square plus 5a plus 1 अब हामीले यसमा मल्टिप्लाई गरेर 6 र घटेर चाहिँ कति हुनु पर्यो त 5 सो घटेर भन्दा फेरि हाम्रो जोडेर पनि हुन्छ 2 3 जा 6 2 र 3 5 6a square plus दुईटा नम्बर हाम्रो 3 and 2 2 plus 3 2 plus 3 5 2 3 जा 6 plus 1 6a square plus 2 into a 2a plus 3 into a 3a plus 1 6 र 2 मा हाम्रो कमन कति आउँछ त 2 a square a मा हाम्रो कमन कति आउँछ त a अब कम्पेयर गरौँ 2 3 जा 6 2 ले 6 ले डिभाइड गर्दाखेरि 2 3 जा 6 a square ले a ले डिभाइड गर्दाखेरि a प्लस 2a त कमन आइसक्यो 2 1 जा 2 2a ले डिभाइड गर्दा कति हुन्छ त 2 1 जा 2 प्लस अब 3a plus 1 भन्दा केही कमन आएन भने 1 3a plus 1 3a plus 1 3a plus 1 3a plus 1 हाम्रो कमन त्यस्तै 2a plus 1 2a plus 1 सो LCM इक्वल टु अब हामीले तीनटा एक्सप्रेसनमा हेरेर त कमन कुन आएको छ त a plus 2 छैन त्यस्तै 2a plus 1 छैन है तीनटैमा कमन आएन त्यसमा अब दुईटामा कमन लिनु पर्ने हुन्छ ल फर्स्ट र सेकेन्ड एक्सप्रेसन हाम्रो a plus 2 छैन 2a plus 1 2a plus 1 छैन त्यस्तै हाम्रो सेकेन्ड एक्सप्रेसन र थर्ड एक्सप्रेसन हाम्रो 3a minus 1 a minus 2 3a plus 1 2a minus 1 कुनै पनि छैन भने अब हामीले फर्स्ट र थर्डमा हेरौँ 2a plus 1 2a plus 1 2a plus 1 त्यस्तै हाम्रो अब कुनै पनि छैन अब हामीले यसलाई a plus 2 लेखौँ a plus 2 अर्को हाम्रो a minus 2 त्यस्तै हाम्रो अब 3a minus 1 अर्को हाम्रो 3a plus 1 अब हामीले यसलाई 2a plus 1 2a plus 1 अब हामीले a plus 2 a minus 2 त a square minus plus minus 2 2 जा 4 त्यस्तै हाम्रो अब 3a into 3a 3 3 जा 9 a square minus plus minus 1 1 जा 1 this is our complete solution okay class 8 हाम्रो LCM लेसन्स को पनि कम्प्लिट भइसकेको छ यदि हजुरहरुले भिडियो हेरिराख्नु भएको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला किनभने म सबै एक्सरसाइज को यस्तै नै सबै एक्सरसाइज को सोलुसन लिएर आउँछु सो